मासी शुल्क माग्ने कुरा, दर्ता शुल्क माग्ने कुरा, वार्षिक शुल्क माग्ने कुरा एउटा कुरा भयो। अभिभावक भनेको चाहिँ नि कति स्कुलहरूमा आफूको सल्लाह गरेर पनि शिक्षक कर्मचारी बुझेको छैन, पैसा उठेको छैन, अभिभावकले दिनुभएको छैन, त्यसले गर्दा हामीले सबै माग्नु हुँदैन भन्ने पनि छन्। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी ऊर्जा टिभीको लागि अहिले धरान उपमहानगरपालिकाका मेयर तिलक राईसँग रहेर कुराकानी गर्न लागिरहेका छौँ। हामीलाई तपाईँले औजार दैनिक पत्रिका, औजार टिभी र औजार न्युज .com अनलाइन मार्फत हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु यो औजार विशेष कुराकानीमा। खास गरी औजार विशेष कुराकानीमा हामीले विविध व्यक्तित्वहरूसँग रहेर जनताको चासो खोजीको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामीले धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईसँग रहेर कुराकानी गर्दैछौँ। उहाँसँग रहेर धरानको नगरको विकासका लागि योजना, कार्यान्वयन र चुनौतीहरू के कस्ता रहेका छन् भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजका अतिथि धरान उपमहानगरपालिकाका मेयर तिलक राईलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते। के छ, कसरी दिनचर्या बित्दैछ नगरपालिकाको दैनिकी कामकाजको साथसाथमा? अब अहिले धरान उपमहानगरपालिकाको दैनिक कार्य सञ्चालनको काम भइरहेको छ र त्यसभन्दा बढी COVID-19 सङ्क्रमणको जोखिम अहिले दिन प्रतिदिन बढिरहेको अवस्था छ र यसमा पनि अलि बढी हाम्रो समय बितिरहेको छ। नगरको विकास निर्माणको कामहरू अलिक तपाईँको चाहिँ ढिलो ढिलो गरी अगाडि बढिरहेको अवस्था छ। कोरोनालाई प्रभावित गरिरहेको छ, बजेटहरूमा त्यसको असर देखिरहेको छ। त्यसो भएको हुनाले नगरपालिकामा जुन तीव्र गतिमा काम हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन र अन्य यस्तै चाहिँ नि सङ्क्रमणका जोखिमका कुराहरू, अन्य अन्य कुराहरूमा चाहिँ अलिक बढी चाहिँ हामी व्यस्त भइरहेको छ। अब कोरोना सङ्क्रमणको नियन्त्रण गर्नका लागि र रोकथाम गर्नका लागि विशेष गरी धरान उपमहानगरपालिकाले स्थानीय सरकारको हैसियतले कस्तो योजना बनाएको छ? धरान पनि प्रभावित धेरै भइसक्यो। धरान उपमहानगरपालिकाले देशैभरिमा उत्कृष्ट कार्य गरेको हो भन्ने मलाई लाग्छ। हामीले चैत्रदेखि नै, वैशाख चाहिँ आधाउधीदेखि नै सम्पूर्ण धरान नगरवासीलाई सचेत गरायौँ। वैशाखभित्रमा आएका, चैत्र सुरु लकडाउन हुन पूर्व अगाडि आएका झन्डै 170-180 चाहिँ बाहिरबाट आएकाहरूलाई चाहिँ हामी कन्ट्याक्ट ट्रेसिङ गऱ्यौँ र बिपिकेआइजको चाहिँ डक्टरहरूको सम्पर्कमा राखेर उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण गरायौँ र उहाँलाई चाहिँ होम क्वारेन्टाइनमा लग्यौँ। त्यसपछि हामीले क्वारेन्टाइन स्थापना गऱ्यौँ, त्यसपछि आइसोलेसनको व्यवस्था गऱ्यौँ र हामीले विदेशबाट आएकाहरूको जति PCR परीक्षण गऱ्यौँ, लगभग 4500 PCR परीक्षण हामीले गरिसकेको अवस्था छ र अहिलेको डाटामा धरानमा जम्मा 8 नगरवासीहरूको चाहिँ कोरोनाको कारणले गर्दा पनि देवासन भइसक्नु भएको छ, उहाँहरूको व्यवस्थापन हामीले गरिसकेको छौँ। अर्को कुरो, अहिले चाहिँ नि समग्र नगरवासीहरूलाई हिजो कोरोनाको चाहिँ सङ्क्रमणको सम्भावनामा एम्बुलेन्सहरू, सब वाहनहरू कुद्दा पनि नगरवासीले डराउने स्थिति थियो भने अब अहिले त्यसरी चर्चित हुनु पर्ने अवस्था छैन र कोभिड सङ्क्रमणको जोखिमलाई व्यवस्थित गर्ने, स्वास्थ्यको प्रोटोकल अनुसार यसलाई नियमन गर्ने र आफू तन्दुरुस्ती हुने, आफ्नो खानपान, आहार विहार, दैनिक व्यवहारलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने खालको राखेर अहिले चाहिँ नि धेरै हाम्रा चाहिँ नगरवासीहरू होम क्वारेन्टाइनमा र कोभिड पोजिटिभ देखेपछि पनि सिम्टम नभएकाहरूलाई घरमै होम आइसोलेसन राख्ने व्यवस्था गरेका छौँ। त्यसमा अहिले छिमेकीहरू, वडावासी, टोलवासीहरूले चाहिँ सहजीकरण गरिरहनु भएको छ। अब यो स्थिति नियन्त्रण बाहिर गइसक्यो कोरोना सङ्क्रमणको, स्थिति नियन्त्रण बाहिर त भनिहाल्ने स्थिति छैन। बरु अहिले चाहिँ राज्यको नीति चाहिँ कस्तो भइरहेको छ भन्दाखेरि, हिजो PCR टेस्ट हामी मास रूपमा गर्थ्यौँ होइन,
तपाईँको कन्ट्याक्ट ट्रेसिङको आधारमा गर्थ्यौँ। अब अहिले त यसो नगर्नु, जो जो क्लोज कन्ट्याक्टको छ, जोसँग लक्षण देखिएको छ त्यसलाई मात्रै पिसिआर टेस्ट गर्नु भन्ने आएको छ। र राज्यले अहिले चाहिँ नि यो चाहिँ नि अब यस्तै हो, यसलाई यसरी चाहिँ नि ह्यान्डलिङ गरेर लानुपर्छ, यो चाहिँ नि अब आउँछ जान्छ भनेको जस्तोमा बुझाइ हो कि भन्ने जस्तो लाग्छ मलाई। त्यसले गर्दा तपाईँले भनेको जस्तो यो आउट अफ चाहिँ नि उयो चाहिँ नि त्यो होइन, तर पनि यो चाहिँ नि सङ्क्रमणको जोखिम चाहिँ अहिले चाहिँ अहिले पछिल्लो समय चाहिँ स्थानीय सरकारले पनि लकडाउन चाहिँ गर्यो, त्यसपछि अहिले जनजीवनलाई सहज बनाउन भनेर खकुलो गर्नुभयो, खकुलो खकुलो होइन, यसले गर्दाखेरि जोखिम त बढ्छ, जोखिम त देखिन्छ। अब यो सामान्य त होइन नि त, अब कस्तो हो भने कतिको यो दुइटै अतिवाद क्या, कोरोनाले चाहिँ अनेकका के नै गर्छ भन्ने खालको एउटा अतिवाद, कोरोना केही होइन भन्ने अर्को अतिवाद। त्यस कारण हामीले चाहिँ बिचबाट यो रोग हो, यसले चाहिँ नि असहाय निमुखा जो तपाईँको चाहिँ नि हिजोदेखि दीर्घ रोगी छन् उहाँलाई त समस्या पारेको देखिन्छ नि त। त्यस कारणले गर्दा केही होइन भन्ने पनि अतिवाद हो, र चाहिँ नि अब हुँदै होइन भन्ने पनि अब चाहिँ नि भनौँ त्यो। त्यसले गर्दाखेरि चाहिँ के योजना बनाउनु भएको छ अब यो स्थितिलाई नियन्त्रण बाहिर जान नदिनको लागि स्थानीय सरकारले के गर्नु, अब छलफलहरू सुरु गर्नुभएको छ? मलाई लाग्छ स्थानीय सरकारको त्यस्तो स्थिति भयो भने स्थानीय सरकारको चाहिँ क्षमता भन्दा लागिरहेको कुरा हुन्छ कि त, हामीले चाहिँ फेरि लकडाउन गर्न पऱ्यो, नगरवासीलाई घरबाट बाहिर निकालिदिनु भएन होइन, र घर घरमा गएर कन्ट्याक्ट ट्रेसिङ गरेर होइन यसलाई चाहिँ गर्नु पऱ्यो। फेरि यस्तो चाहिँ स्थिति, हामीले कति दिन लकडाउन गर्ने, एक महिना दुई महिना लकडाउन गऱ्यो र धरान चाहिँ निट एन्ड क्लिन होला, धरानमा चाहिँ कोरोना सङ्क्रमणको चाहिँ प्रभाव शून्य होला, फेरि बाहिरबाट आउँछ मान्छे, फेरि बाहिरबाट आउँछ। त्यस कारणले गर्दा यसको अहिले ट्याक्कै यही गर्ने भन्ने म स्थिति देख्दिनँ। बरु अहिले तपाईँ हामी चाहिँ नि व्यक्तिगत रूपमा चाहिँ नि सचेत भएर, व्यक्तिगत रूपमा चाहिँ नि सचेतना अप्नाएर होइन, हामी मास्क लगाएर चाहिँ नि हिँडुल गर्ने, अनावश्यक काममा नहिँड्ने, अब जन यसरी नै गर्नुपर्छ। जनजीवन त बिस्तारै बिस्तारै चाहिँ खकुलो बन्दै गइरहेको छ, यसले पारेको प्रभावहरू जस्तो विकासमा प्रभाव पाऱ्यो, शिक्षामा प्रभाव पारेको छ, अन्य क्षेत्रमा प्रभाव पारेको छ होइन। अब अहिले चाहिँ शिक्षाको विषयमा यहाँहरूलाई पनि दबाबहरू आइरहेको छ होइन, विद्यालय चाहिँ सञ्चालन भएको छैन, तर चाहिँ शिक्षकहरूले शुल्क बुझाउनुपर्छ, तिर्नुपर्छ, यो चाहिँ अब चैतदेखि लकडाउन भएको छ, विद्यालय लागेको छैन, तर पनि शुल्कको विषयमा विवाद सुरु भएको छ, अभिभावकले पनि प्रेसर यहाँहरूलाई दिइराख्नु भएको छ, यता विद्यालयले पनि प्रेसर दिइराख्नु भएको छ, के छ यसलाई कसरी हेर्नु भएको छ? अब यो मैले भने अघि तपाईँले भन्नुभएको जस्तै यो सङ्क्रमणले धेरै क्षेत्रमा चाहिँ प्रभाव पारेको छ, आर्थिक रूपमा त्यसले चौपट बनायो, विशेष गरी होटल व्यवसाय, यातायात, पर्यटन र शिक्षामा यसले ठुलो असर गर्यो। शैक्षिक तपाईँको चाहिँ नि सङ्घ संस्थाहरू अहिलेसम्म बन्दाबन्दीको अवस्थामै छ, केन्द्रीय सरकारले एउटा चाहिँ पढाइ सहजीकरण सिकाइ चाहिँ एउटा भनेर निर्देशिका जारी गरेको छ, त्यो निर्देशिकामा चार पाँच किसिमले चाहिँ नि अध्यापन गराउने भन्ने कुरा भएको छ, र त्यसलाई नगरपालिकाले उपमहानगरपालिकाले छलफलमा हामीले चलाइरहेको छौँ। सामुदायिक स्कुलको चाहिँ नि प्रहरलाई बोलाएर अस्ति हामी मिटिङ गरेर यो आधारमा चाहिँ नि अबको सत्रलाई सञ्चालन गर्ने, त्यो भनेपछि स्कुलहरू अब सञ्चालन हुने तयारीमा गर्दै हुन्छ नि? होइन, स्कुल सञ्चालन भनेको यसलाई चाहिँ नि स्कुल खोलेर विद्यार्थी चाहिँ नि स्कुलको कक्षा कोठामा पढाउने भन्ने अर्थमा नबुझ्नुहोस्, चाहिँ नि वैकल्पिक शिक्षा भनौँ, वैकल्पिक शिक्षा भनेर अहिले प्रविधिको कुरा गर्नुभयो, प्रविधिको कुरा जस्तो प्रविधिको कुरा गर्दाखेरि सबैको हात हातमा मोबाइल नेट त पुगेको छैन नि, जस्तो साबीको विश्वकाविका साबीको पाँच खानेको दुर्गम क्षेत्रको त त्यो प्रविधिको पहुँच नपुग्ला है। यसमा छ वैकल्पिक शिक्षा भनेको चाहिँ नि विभिन्न चाहिँ नि आयामबाट छ, जस्तो प्रविधिदेखि प्रविधि भयो, अर्को नोटबुक भयो, एउटा नोटबुक तयार गर्ने उनीहरूलाई दिने, उनीहरू त्यो नोटबुक अनुसार चाहिँ सबै कुरा चाहिँ होमवर्क जस्तो गर्ने ल्याउँछ। अर्को कुरा तपाईँले भने जस्तै एउटा कक्षा कोठामा हिजो 40 थियो भने अब 10 गर्ने कि 15 गर्ने कि, र अलिकति सिनियर क्लासहरूलाई 8, 9, 10 कक्षा चाहिँ तपाईँको त्यो ढङ्गले सञ्चालन गर्ने कि भन्ने आयामहरूबाट छलफल गरिरहेको छ। स्कुल लगाउने सञ्चालन गर्ने भन्ने चाहिँ होइन, जस्तो कि एउटा स्कुलमा तपाईँको चाहिँ 1-10 पढाइ हुन्छ भने
तब को सात कक्षासम चाहिए पढ़ाएन भने त आठ नौ दस को लागि त पर्याप्त कक्षा कोठा भयो हैन त्यो बारेमा पनि छलफल भएको तर अरु कुरा चाहिँ विशेष रूपमा चाहिँ नि यही प्रविधिको अर्को नोटबुकको अर्को के पनि भइरहेको छ भने यसलाई चाहिँ नि क्यासमेन एरिया भन्छ नि कहाँ कहाँको विद्यार्थी कहाँ छन् भने ती छन् भने शिक्षक ती गएर पढाउने हो कि जस्तो कि तपाईँले भनेको कुरा विष्णु पादुका वार्ड नम्बर चारहरूतिर त सङ्क्रमणको जोखिम बाहिर मान्छेको तपाईँको जुन उपस्थिति कम छ त्यस कारण त्यसले क्याचमेन्ट एरिया त्यसलाई त्यो पकेट क्षेत्र गरेर हामी ती पढाउन पनि सकिन्छ कहीँ कहीँ त्यस्तो भयो भने त सम्भावना भयो भने कुनै न कुनै प्रविधिले चाहिँ नि प्रत्यक्ष पढाइ पनि गर्न सकिन्छ त्यस कारणले गर्दा भूगोल अनुसार त्यहाँको चाहिँ नि स्थिति अनुसार चाहिँ नि यो सिकाइ अनुभव चाहिँ नि गर्नुपर्छ भन्ने कुरा अब चैत 11 गतेदेखि ठप्प भयो लकडाउन भयो नेपाल सरकारले लकडाउन गर्यो पूर्ण रूपमा त्यसपछि स्थानीय सरकारहरूले पनि स्थानीय तह मार्फत चाहिँ लकडाउन गरेर अहिलेसम्म जनजीवन आइरहेको छ अब अहिले विद्यालयले चाहिँ शुल्क अभिभावकले तिर्नुपर्छ भन्ने छ अनि अभिभावक चाहिँ मार्नुपर्छ हामी किन दिन्छौँ भन्ने विवाद सुरु भएको छ यहाँहरूलाई पनि त्यो प्रेसर आइरहेको छ त्यसलाई कसरी चाहिँ मिलाउँदै हुन्छ अब विद्यालयहरूले मासिक शुल्क माग्ने कुरा दर्ता शुल्क माग्ने कुरा वार्षिक शुल्क माग्ने कुरा एउटा कुरा भयो अभिभावकहरू चाहिँ नि हामी दिन्नौँ हामी जबदेखि पढाइ भयो जुन रूपमा हामीले दिनुपर्ने त्यो मात्रै दिन्छौँ तपाईँले चाहिँ नि हिजोको सामान्य अवस्थाको स्कुल सञ्चालन भइरहेको जस्तो फी एडमिसन वार्षिक शुल्क हामी दिन सक्दैनौँ भन्नुभएको छ अर्को कुरा शिक्षक कर्मचारीहरूले हामीले तलब पाएनौँ भन्ने कुरा आउनुभएको छ त्यस कारणले यो सबै कुरालाई चाहिँ समन्वय गरेर निर्णय गर्नुपर्ने छ निर्णय पनि भोलि सबैलाई मान्ने हो हामीले निर्णय चाहिँ नि थुपारेर मात्रै हुँदैन त्यस कारणले गर्दा हामीले सबै पक्षमा समन्वय गरिरहेको छौँ स्कुल सञ्चालकहरू पनि कन्भिन्स हुनुहुन्छ कि अहिले पढाइ भएको छैन अभिभावकहरूले चाहिँ नि हामीले मागेको पैसा दिनुहुन्न भन्ने कुरा उहाँहरू कन्भिन्स हुनुहुन्छ होइन हामीले केही बिहोर्नै पर्छ हामीले केही बिहोर्नै पर्छ हामी बिहोर्न तयार छौँ भन्नुभएको छ स्कुल सञ्चालकहरू अभिभावकहरू पनि हामी फिस दिँदै दिनौँ भन्ने पक्षमा हुनुहुन्न कति दिनुपर्ने हो होइन अहिले त पढाइ भएन पाँच महिनादेखि पढाइ भएको छैन हो प्रविधिको मैत्रीबाट अनलाइन कक्षा सञ्चालन भयो होला त अनलाइनमा पनि अघि तपाईँले भने जस्तै एउटै कक्षाको सबैजना सहभागी पनि भएको छैन होइन त्यो कति प्रभावकारी हो भन्ने कुरा पनि आएको छ त्यस कारणले अभिभावकले पनि हामी फिस तिर्छौँ तर मूल्याङ्कन गर्यो हामीले कति फिस तिर्छौँ भने भनिरहनु भएको छ अब शिक्षक कर्मचारीको कुरा अलिकति हामीले मिलाउनु पर्ने छ उहाँहरू भनेको चाहिँ श्रमजीवीहरू हो त्यस कारणले गर्दा उहाँलाई चाहिँ तलब दिने कुरो हो सरकारी समस्या भन्दा पनि निजी विद्यालयको त्यस कारणले हामीले शिक्षक कर्मचारीले के भनेको छ भने तपाईँहरूले पनि कम्तीमा एक महिना दुई महिनाको चाहिँ तपाईँले पनि चाहिँ कुर्बानी गर्नुपर्छ यति बेला त सबै पक्ष चाहिँ नि धराशयी भएको छ भनेपछि अब समझदारीमा अभिभावक विद्यालय सञ्चालक समितिको समझदारीमा चाहिँ यो विवादलाई समस्या समाधान गर्दै समाधान गर्नुपर्ने अब यहाँ कति कुरा के आएको छ भने स्कुल भनेको त एउटा परिवार हो नि त त्यहाँ सञ्चालक होलान् लगानीकर्ता होलान् शिक्षकहरू होलान् अभिभावक होलान् सम्बन्धित स्कुलले आफ्नै अभिभावक र कर्मचारी राखेर पनि समन्वय गर्न सक्छ कि वास्तव यो ठुलो कुरो होइन स्कुलको प्रकृति तिन चार किसिमको छ धरान कोही ठुला स्कुल छन् उनीहरूको आफ्नै किसिमको समस्या छ लगानी पनि ठुलो ऋण धन ठुलो होइन मासिक खर्चको चाहिँ त्यस्तै ठुलो उठ्ने पनि ठुलो कति स्कुल मध्यम वर्गको छ कति स्कुल तपाईँको चाहिँ स्वरोजगार मजदुरले चलाएको जस्तो नि आफै सञ्चालक आफै शिक्षक आफै कर्मचारी त्यो छ कति चाहिँ हाम्रो समुदायको स्कुल भयो सामुदायिक स्कुलमा समस्या छैन तर के चाहिँ हो भने कति स्कुलहरूमा आफूको सल्लाह गरेर पनि शिक्षक कर्मचारी पनि बुझेको छैन पैसा उठेको छैन अभिभावकले दिनुभएको छैन त्यसले गर्दा हामीले सबै माग्नु हुँदैन भन्ने पनि छन् कति ठुलो ठुला स्कुलमा चाहिँ के छन् भन्दाखेरि होइन कमाउँछन् स्कुलले यो वर्ष यस्तो भयो अघि अघिको वर्षमा चाहिँ कमाएको छ दिनुपर्छ भन्ने त्यस कारणले यो बुझाइहरूलाई चाहिँ सार सङ्ग्रह गरेर हामीले एउटा सबैलाई मिल्ने खालको चाहिँ विधि यता क्यासमा हामीले के निर्णय गर्नुपर्ने छ
दर्शक महानुभावहरु, हामी अहिले धरणुपा महानगरपालिकाका नगरप्रमुख तिलक राईसँग रहेर कुराकानी गरिरहेका छौँ। अहिलेसम्म हामीले कोरोना नियन्त्रण र रोकथामका लागि धरणुपा महानगरपालिकाले के कस्तो योजना बनाइरहेको छ र अहिले पछिल्लो समय विद्यालयबाट आएको जुन विवाद छ, निजी विद्यालयहरूले विशेष गरी शुल्क तिर्नको लागि चाहिँ माग गरिरहेका छन् अभिभावकसँग, भने अभिभावकले चाहिँ तिर्दैनौँ किनभने चाहिँ अहिलेसम्म स्कुल लागेको छैन भने हामी तिर्दैनौँ भनेर अहिले विवादहरू भइरहेको छ। त्यसको मागका लागि चाहिँ धरणुपा महानगरपालिकामा ज्ञापन पत्रहरू दुवै पक्षबाट बुझाइसकेको छ। अब हामी यसलाई यो विषयवस्तुदेखि अलिक अन्तरमा जाउँ। धरानको नगरको विकासका लागि खास गरी यहाँले जननिर्वाचित भएर आउनुभएको छ, धरानको इतिहासमा एउटा नौलो आयाम पनि दिनुभएको छ, नौलो इतिहास पनि रच्नुभएको छ। यो अवस्थासम्म आइपुग्दाखेरि यहाँलाई के लाग्छ, स्थानीय जनताले यहाँहरूसँग चाहिँ यो जननिर्वाचित भइसक्यो पहिलो अन्तर्वार्ता हाम्रो एउटा टिभीमा, स्थानीय जनताले तपाईँले रुचाउनुको कारण के हो, छोटकरीमा बताइदिनु। मलाई कस्तो लाग्छ भने यसको थुप्रै पक्षहरू हुनसक्छ। एउटा त नगरवासीले विकल्पको रूपमा पनि खोजेको हुनसक्छ। हिजो पञ्चायत सँगसँगै यहाँ हरेक समय चाहिँ नि एउटा पक्षले चाहिँ नि एउटा धारले एउटा सैद्धान्तिक विचारले चाहिँ नि प्रत्युत्तर गर्दै आयो र नगरवासीहरूले त्यसलाई चाहिँ स्वीकार गर्नुभयो। यो पछिल्लो समयमा विकल्पमा जाउँ हेरौँ, परिवर्तनको पक्षमा जाउँ हेरौँ भन्ने कुरा नगरवासीले सोचेको हुनसक्छ एउटा कुरा। अर्को कुरा, यहाँको चाहिँ नि वातावरण, यहाँको व्यवहार, यहाँको आवश्यकता अनुसार पनि मेरो उम्मेदवारीलाई नगरवासीले स्वीकार गरेको हुनसक्छ एउटा कुरा। अर्को कुरा, म नेपाली काङ्ग्रेसको पार्टीको प्रतिनिधि भएको हुनाले नेपाली काङ्ग्रेसको उपस्थिति, हिजोको सङ्गठन, हिजोको कार्यकर्ता, हिजोको नेता हरूमा जुन किसिमको चाहिँ नि चाक सङ्गठन कार्यकौशल र जुन जनतामा जाने एउटा चाहिँ नि जिम्मेवारी र कर्तव्य थियो, त्यसलाई चाहिँ नि हिजोभन्दा आज चाहिँ नि जनताले बढी रुचाएको पनि हुनसक्छ। हाम्रो सङ्गठनको पहुँच, अहिले हाम्रो स्थानीय तहको नेताहरूको चाहिँ नि उपस्थिति र हाम्रो पार्टीभित्रको कार्यगत एकता र पार्टीभित्रको चाहिँ नि सङ्गठनको चाहिँ नि प्रारूपलाई पनि नगरवासीहरूले चाहिँ एउटा विकल्पको रूपमा प्रतिस्पर्धी पार्टीलाई स्थापित गर्नुपर्छ भन्ने सोचबाट पनि त्यो लिएको हुनसक्छ र हाम्रो सङ्गठनको आफ्नै आधार स्तम्भ पनि त्यहाँ चाहिँ नि जनताले विश्वास गरेको हुनसक्छ एउटा कुरा थियो। अर्को कुरा, व्यक्तिगत रूपमा मेरो आफ्नो चाहिँ हिजोदेखिको व्यवहार, मेरो हिजोदेखिको चाहिँ नि कार्यशैली, मेरो हिजोदेखिको धरान उपमहानगरपालिकामा भएका मुद्दाहरूमा मेरो बुझाइ, व्यक्तिगत छवि, मेरो व्यक्तिगत त्यो नै बुझाइ, मेरो व्यक्तिगत काम गर्ने शैली र कम्तीमा तिलक राईलाई धरान उपमहानगरपालिकामा हामीले लग्यौँ भने कम्तीमा केही कामहरू सम्पन्न होलान् र केही आशंका गर्नुभएको छ नगरवासीले, जुन आशंका गर्नुभएको छ नगरपालिकाभित्र केही तलमाथि हुँदैछ कि केही अनियमितता हुँदैछ कि भन्ने जुन आशंका छ, त्यो तिलक राईले लग्यो भने चाहिँ त्यो आशंकाबाट हामी दूर हुन पाइन्छ होइन। त्यस्तो चाहिँ नि अनियमितता हुन दिँदैन तिलक राईले भन्ने पनि एउटा विश्वास हुनसक्छ र मैले सधैँ भन्ने गरेको छु, अहिले मेरो चाहिँ नि बुझाइ र मेरो सफलता मैले कहाँनिर देखिरहेको छु भने धरान उपमहानगरपालिका कार्यालय र नगरवासीभित्रमा ठुलो चाहिँ अविश्वासको कारण छ। नगरपालिकाले गरेका हरेक योजनामा नगरवासीलाई अविश्वास, त्यो अविश्वासको कारणले गर्दा हिजोदेखिका योजनाहरू सम्पन्न हुन सकेका छैनन्, त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा। अब यहाँले अहिलेसम्म नेतृत्व समय राख्नु भएको छ नि, चुनावमा जनप्रतिनिधि मार्फत चाहिँ चुनावमा जनताले यहाँलाई जिताए होइन, अहिले चुनावी घोषणा पत्रमा तपाईँले के प्रतिबद्ध गर्नुभएको थियो, त्यो प्रतिबद्ध अनुसार अहिले कतिवटा प्रतिबद्ध पुरा गर्नुभएको छ? अब अहिले ठ्याक्कै भन्दा पनि धेरै प्रतिबद्धताहरूलाई चाहिँ कार्यान्वयन गर्न सकिएको छैन, प्रष्ट भन्नुपर्छ। अब अहिले के हो भने तिन महिना लगभग पुग नपुग भएको थियो कोभिडको कारण, कोभिडको सङ्क्रमण कारणले गर्दा हाम्रो टोल टोली ध्यान
यो सङ्क्रमणमा गएको छ, अहिले पनि त्यो सङ्क्रमणबाट हामी उक्सिन सकेको छैन। त्यस कारणले गर्दा त्यो नगरपालिकाको सम्पूर्ण कर्मचारी जनप्रतिनिधिहरू सबैसँग हामीले चाहिँ सहकार्य गरेर चाहिँ गर्नु पनि त्यो कामहरू गर्न सकिरहेको छ। त्यसले गर्दाखेरि घोषणा पत्रमा भएका सबै कामहरू हामीले चाहिँ लक्ष्य अनुसार चाहिँ पुरा गर्ने स्थिति मैले देखिरहेको छु। एउटा कुरा भएको छ होइन, त्यही कुराहरू त चाहिँ भइरहेको छ। जस्तै कि करको कुरा हामीले समाधान गऱ्यौँ होइन, करको कुरा समाधान गऱ्यौँ हामीले, जनतालाई विश्वास दिने कामहरू हामीले गऱ्यौँ होइन, जनतालाई विश्वास दिने कामहरू गऱ्यौँ, यस्तो कामहरू त हामीले भइरहेको छ। यहाँले जस्तो सामान्य रूपमा पनि चुनावी घोषणा पत्रमा चुनावी सभावली बोल्नु भएको थियो नि, जस्तो उहाँको भानुकोटमा तपाईँहरूको आम विशाल सभा हुँदाखेरि बोल्नु भएको थियो, जनताले पनि सुनेको छ। तिलक राईले चाहिँ आफू चुनाव जितेर गयो भने म सेवा सुविधा लिन्छु, नगरपालिका गाडी त्यो सेवा सुविधा भन्नुभएको थियो होइन। यसलाई म प्रश्न पार्छु, मैले सेवा सुविधा त लिएको छुइनँ, तर सेवा सुविधालाई के पार्ने भन्ने चाहिँ छलफल गर्नै पर्ने भएको छ। जस्तो कि मैले त्यहाँको चाहिँ तलब लिँदा भनेको थिएँ, तलब त अब के छ भने मैले खाता खोल्नु पऱ्यो, तलब त त्यसमा जाने हो। तर तलब चाहिँ के गरेछौँ भने हामीले पार्टीको एउटा समिति छ होइन, क्षेत्र सभापति, जिल्ला कमिटीको सदस्य, क्षेत्र नगरको साथीहरूको पाँचजनाको एउटा समिति छ, त्यो त्यहाँ जान्छ त्यो पैसा। र त्यो समितिले कहाँ कहाँ के सहयोग, जस्तो कि अस्ति लगभग 2 लाख बढी त हामीले चाहिँ यो कोरोनामै पैसा हाल्यौँ, खाद्यान्नमै हाल्यौँ हामीले होइन, चाप महिनाको त्यहाँ हाल्यौँ। अनि विविध चाहिँ गरिब दुःखी पार्टीका साथीहरूलाई सहयोग गर्ने चाहिँ त्यो गरेको, त्यो कारण त्यो आर्थिक कुरो चाहिँ त्यहाँ गएको छ। अब गाडीको कुरा के हो भने मसँग मेरो आफ्नै गाडी छ, त्यो गाडी गरेर हिँड्नको लागि मलाई समस्या भएन। तर नगरपालिकाको नगर प्रमुख भइसकेपछि त्यसरी पनि अब त्यसले अलिकति प्रभावकारिता यता के कुरोमा चाहिँ समस्या ल्याउँदो रहेछ होइन, त्यसो भएको हुनाले अब गाडी भनेको चाहिँ फरक कुरा भयो। मैले त्यहाँको चाहिँ मैले आर्थिक फाइदा हुने कुरा जस्तो नि यहाँले चुनावमा आवेगमा बोल्नुभएको जस्तो लाग्दैन अहिले, आवेगमा त होइन, मैले गाडी चढ्दिनँ त भनिनँ, मैले गाडी चढ्दिनँ, त्यहाँको सेवा सुविधा आर्थिक लाभ हुने कुरा गर्दिनँ भने त्यो त अहिले यसरी कसरी चल्छ त? तपाईँले अब सेवा सुविधा लिनुभएको छैन, जनताको निस्वार्थ रूपमा चाहिँ त्यसरी काम गर्ने, यो त जनताले दिएको तपाईँलाई चाहिँ एउटा चाहिँ ऊ हो नि त होइन, त्यसलाई खट्नुहुन्छ त्यतिखेर। मलाई आर्थिक रूपमा म सिम्पल तरिकाले होला नि त तपाईँलाई, म सिम्पल तरिकाले बसिरहेको छु हो, आवश्यकताहरू चाहिँ बढिरहेको छ, छोराहरू ठुल्ठुलो भएको छन् होइन, महिनामा लाखौँ रुपियाँ खर्च छ मेरो चाहिँ नि। के छ भने म एउटा मध्यमवर्गीय परिवारको हो, मेरो चाहिँ नि भाइ आफ्नै व्यवस्थापनमा लागेको छ, ऊ चाहिँ हङकङमै छ, उसले आफ्नो गरिरहेकै छ, दाजु पनि अब हङकङमै हुनुहुन्छ, म एक्लै छु यहाँ होइन, मेरो दिदी पनि उतै परिवारै विदेशमा हुनुहुन्छ। त्यस कारणले गर्दा हामी चारजना चाहिँ दाजुभाइ दिदीबहिनीहरूमा थुप्रै कुरा चाहिँ सेयरिङ छ। उहाँले आउनु गर्नुभएको छ, घर सिङ्गो चाहिँ नि मैले हेरेको छु, त्यो टिपिआर 3.5 करोडको बन्नु पर्थ्यो कि। त्यस कारण अहिले हाम्रो चासो के हो भने यो आयोजनले धरान नगरवासीको आवश्यकता पुरा गर्छ कि गर्दैन, फरक पाटो हो, तर यो डिपिआर अनुसारको आयोजना सफल भयो कि भएन भन्ने चासोको विषय हो त। अब हामी कार्यक्रमको अन्त्य अन्त्य चरणमा आइसकेका छौँ, यहाँलाई पछिल्लो समय एउटा आरोप लागेको छ, जस्तो विष्णुपादिकाको रुख काटेको काण्डमा के हो त्यो प्रश्न बताइदिनुहोस् न हाम्रो पाठकवृन्द अनि दर्शक महानुभावहरूलाई। त्यो मेरो सम्बोधना छैन, म त्यहाँ गएको होइन, मेरो आफ्नो जग्गा जमिन आमाको नाममा छ, मेरो पुर्खौली थलो हो। अब केही साथीहरूले पुर्वाधै प्रतिशोधपूर्ण चाहिँ कुरा गर्नुभयो, यहाँको सम्बन्ध चाहिँ मेरो सम्बन्ध छ, तर त्यहाँ त चाहिँ मेयरकै निर्देशनमा रुख काटेको हो। अब कसले मेरो निर्देशन मान्छ होइन, मेरो निर्देशनमा कसले के काम गर्छ, त अब त्यो सबै त मलाई जानकारी नहुने कुरो हो। भरे कसैले के गर्दैन, मेयरको निर्देशन थियो भन्यो भने यो तपाईँप्रति लागेको झुटो आरोप, यो झुटो आरोप हो। हस् धन्यवाद। हामी अहिले औजार टिभीमा कुराकानी गर्दैथ्यौँ धरान उपमहानगरपालिकाका नगर प्रमुख तिलक राईसँग रहेर कुराकानी गऱ्यौँ। हामी फेरि पनि यस्ता विविध विषयमा